नमस्ते, स्वागत छ यहाँलाई नेपाली फ्यामिली किचनमा। सदा जस्तै आज पनि म एउटा छुट्टै रेसिपी लिएर तपाईले शेयर गर्न आइरहेको छु। आज हामी भेजिटेरियन लन्च अथवा डिनरको सेट बनाउन गइरहेका छौं। हाम्रो घरमा लन्च वा डिनरको लागि आउनुभएका भेजिटेरियन गेस्टको लागि तथा विभिन्न चाडपर्व जस्तै दशैं, तिहार, तीजमा पनि यो तरिकाले भेज थाली बनाएर खान सकिन्छ। सुरु गरौँ आजको हाम्रो भेज थाली सेटको रेसिपी। सुरुमा म मिक्स दाल बनाउन गइरहेको छु। यसमा मैले विभिन्न 5 थरीका दालहरू मिसाएको छु। रातो दाल, कालो दाल, मुङ छाटा, रहरको दाल र चनाको दाल। 1 कप दाललाई मैले 1 घण्टा भिजाए। अब त्यसलाई म कुकरमा हालेर 2 कप जति पानी हाल्दै छु। यसपछि मैले हाले 1 चम्ची नुन, आधी चम्ची बेसार, थोरै तेल र कुकरमा बिर्को लगाएर 4 देखि 5 सिटीसम्म लाग्नका लागि पकाउन छोड्छु। एकदमै सानो आँचमा 5 सिटी लागिसकेपछि कुकरलाई सेलाउन छोड्दिनु पर्छ। अब हामी दाल चेक गर्छौं। यसलाई मजाले म्यास गर्छौं। अनि दाल धेरै बाक्लो भयो भने यसमा तातो पानी हाल्नु पर्छ। अब यतिको दाल भइसकेपछि खानको लागि रेडी भयो। यसलाई अब हामीले झान्नु पर्छ। ग्यासमा मैले एउटा प्यान बसाले। त्यसमा मैले 2 चम्ची जति तेल हाले। सानो चम्चीको 1 चम्ची जति तोरीको दाना मैले फुराए। अब यो तोरीको दाना पटपट फुलिसकेपछि मैले प्याज हाले। खिचेको अदुवा लसुन हाले। 2 वटा सुकेको खोर्सानी हालेर मजाले चलाए। अब यसमा हामीले हाल्नुपर्छ जिम्बु अनि थोरै कसुरी मेथी। एउटा मसिनो गरी काटेको टमाटरलाई हाले। यो सबैलाई मजाले चलाउनु पर्छ। टमाटर हल्का गलिसकेपछि मैले आधी चम्ची जिराको पाउडर हाले। यसलाई मजाले चलाएर दालमा झुङ्ग पारी हाल्नु पर्छ। हाम्रो छिटो अनि मिठो मिक्स दालको रेसिपी तयार भयो। यसलाई हामीले सर्भिङ बाउलमा खन्याउँछौं र अन्तिममा थोरै धनियाले गार्निशिङ गर्छौं। दाल पाकिसकेपछि दोस्रोमा मैले भिन्डी फ्राई गर्दै छु। सुरुमा ग्यास अन गरे। त्यसमा मैले एउटा सफा कराई बसाले। थोरै 1 चम्चा जति तेल हाले। तेल हल्का तातो भइसकेपछि मैले 5 फोरन मसलालाई फुराए। अब मैले गोलो मसिनो गरी काटेको 1 कचौरा जति भिन्डीलाई मैले तेलमा हाले। त्यसपछि आधी चम्ची जति बेसार हाले। नुन हाले स्वाद अनुसार र मैले स्वाद अनुसार जिरा र धनियाको पाउडर पनि हालेर मजाले चलाएर छोप्दै पकाए। सानो आँचमा छोप्दै पकाउँदै गरेको भिन्डीको स्वाद एकदमै मिठो हुने गर्छ। यसरी मजाले फ्राई भइसकेपछि स्लाइस गरेर काटेको प्याजलाई मैले हालेर चलाए। र यसलाई फेरि 5 देखि 10 मिनेट जति छोपेर मजाले पकाए। अब मैले मसिनो गरी काटेको लसुनलाई हालेर एकछिन चलाए। त्यसपछि मैले हाले एउटा मसिनो गरी काटेको टमाटर। एकैछिन फ्राई गरिसकेपछि यो पाकिसकेको छ। अब यो पाकेको भिन्डीलाई सर्भिङ बाउलमा खन्याउँछौं र अर्को आइटम बनाउन लाग्छौं। भिन्डी पाकिसकेपछि अब म भात पकाउन गइरहेको छु। मैले यहाँ 2 कप चामल लिएको छु। यसलाई मजाले पखालेर कुकरमा खन्याए। 2 कप चामलमा 4 कप पानी हालेको छु। त्यसमा मैले आधी चम्ची जति घिउ हाले। र कुकरको बिर्को लगाएर मिडियम हिटमा 2 सिटीसम्म पकाए।
खानाको सिट्टी सेलाउने बेलासम्म म यहाँ चनाको ग्रेभी बनाउन गइरहेको छु। इन्डक्सन चुलोमा सानो कुकर बसाले 2 चम्ची तेल हाले, थोरै 5 फोरन मसला फुराए। त्यसमा मैले हाले काटेको प्याज र एकछिन चलाए। अब एउटा तेजपत्ता हाल्नुपर्छ, 1 चम्ची जति अदुवा लसुनको पेस्ट, एउटा मसिनो गरी काटेको टमाटर र रातभरि भिजाएको 2 कप सेतो चना। यसलाई मजाले चलाउनु पर्छ। आधी चम्ची बेसार हाले, नुन हाले स्वाद अनुसार, 1 चम्ची जिरा धनियाको पाउडर र त्यसलाई मजाले चलाए। गरम मसला हाले आधी चम्ची। अब आधी कप जति पानी हालेर प्रेसर कुकरमा बिर्को लगाउँछु। र सानो आँचमा 4 देखि 5 सिटी जति पकाउँछु। अब सिट्टी सेलाइसकेपछि प्रेसर कुकरको बिर्को खोल्नुपर्छ। चना पाकेको छ कि छैन मजाले चेक गर्नुपर्छ। यसको लागि मैले एउटा दाना चना लिएर त्यसलाई यसरी थिचेर हेरेको छु। मजाले पाकिसकेको छ। अब मैले थोरै धनिया हाले। हाम्रो सेतो चनाको ग्रेभी मजाले पाकेर रेडी भइसकेको छ। यसलाई मैले सर्भिङ बाउलमा खन्याउँदै छु। मस्यौरा र टमाटरको अचार आजको 5औं रेसिपी रहेको छ। यसलाई चाहिने सामग्रीहरू मस्यौरा, टमाटर, प्याज, खोर्सानी, अदुवा, लसुन र धनिया मैले रेडी गरिसकेको छु। अब ग्यास अन गरेर त्यसमा सफा कराई बसाले, 2 चम्ची जति तेल हाले। यो तेल कराईको सबैतिर राम्रोसँग लाग्नुपर्छ। अब मैले 5 फोरन मसला फुराए। यो कालो भएर फ्राई भइसकेपछि त्यसमा मैले हाले अदुवा र लसुन, त्यसपछि प्याज हाले। यसलाई मजाले चलाए। अब मैले केही बेर भिजाएर राखेको मस्यौरालाई त्यसमा फ्राई गर्दैछु। यसलाई मजाले चलाउनु पर्छ। त्यसमा मैले हाले थोरै बेसार। अब मैले काटेको टमाटरलाई हाले। यसलाई मजाले चलाउनु पर्छ। त्यसमा हाल्नुपर्छ नुन स्वाद अनुसार, जिराको धुलो, धनियाको धुलो। यसलाई मजाले चलाऊ। अब यसमा आधी गिलास जति पानी हालेर छोपेर मजाले पाक्न छोड्दिनु पर्छ। केही बेर छोपेर पकाइसकेपछि हामीले यसलाई खोलेर चेक गर्छौं। यसको पानी सुक्न लागिसकेको छ। यसलाई मजाले चलाउनु पर्छ। ग्यासको फ्लेम मिडियम आँचमा राखेर हामीले यति बेरसम्म पकाउनु पर्छ। अब केही बेर पाकिसकेपछि मैले त्यसमा खोर्सानी हाले। खोर्सानीलाई तेलमा पनि फ्राई गर्न सकिन्छ। तेलमा फ्राई गर्दाखेरि खार आउने भएको हुनाले मैले अन्तिममा हाल्ने गरेको छु। यसमा मैले थोरै पानी हाले। पानी उम्लिएर सुक्ने बेला भइसकेपछि मैले यसमा हाले भुटेर पिसेको तिलको धुलो र पाकिसकेपछि मैले ग्यासलाई बन्द गरे। केही बेर सेलाइसकेपछि मैले कागतीको रस निचोड्दै छु। त्यसपछि अन्तिममा धनियाको पत्ताले गार्निशिङ गर्दा अचारको स्वाद एकदमै मिठो हुन्छ। अब हाम्रो मस्यौरा र टमाटरको अचार रेडी भयो। अब आजको छैटौं रेसिपी रहेको छ टोफू ग्रेभी। यसको लागि मैले एउटा नन स्टिकी प्यान ग्यासमा बसालेको छु। 3 चम्ची जति तेल हाले। त्यसमा मैले एक एक गर्दै क्युब गरी काटेको टोफूलाई हालेर फ्राई गर्दैछु। टोफूलाई प्यानको दुवै साइडमा फर्काएर मजाले गोल्डन ब्राउन हुन्जेल फ्राई गर्नुपर्छ। अब मैले बाँकी रहेको टोफूलाई फ्राई गर्न लागिरहेको छु। यसलाई पनि अघि जस्तै मजाले गोल्डन ब्राउन हुन्जेल फ्राई गर्नुपर्छ र मजाले फ्राई भइसकेपछि यसलाई एउटा प्लेटमा ट्रान्सफर गर्दैछु। अब एउटा सफा कराईलाई ग्यासमा बसाल्नु पर्छ। त्यसमा 2 चम्ची जति तेल हालेको छु र कराईमा मजाले तेललाई फैलाए। थोरै 5 फोरन मसला फुराए।
यो कालो भइसकेपछि मैले मसिनो गरी काटेको प्याजलाई हालेँ। प्याज हल्का ब्राउन भएर फ्राई भइसकेपछि मैले त्यसमा 1 चम्ची अदुवा र लसुनको पेस्ट पनि हालेँ। थोरै बेसार हालेँ। त्यसपछि हालेँ नुन स्वाद अनुसार। 1 चम्ची जिरा र धनियाको पाउडरलाई पनि हालेको छु। अनि 3 देखि 4 वटा पिसेको टमाटरलाई हालेको छु। अब यो सबैलाई मजाले चलाएर छोपेर पकाउनु पर्छ। केही समय पकाएर बिर्को खोलिसकेपछि हाम्रो टमाटो ग्रेभी यस्तो देखिन्छ। यसलाई मजाले चलाउनु पर्छ। टमाटरबाट पानी सुकेर तेल बाहिर निस्किसकेपछि यसमा हामीले अघि फ्राई गरेको टोफुलाई हालेर मजाले चलाउनु पर्छ। यो सुक्खा भएको कारणले यसमा मैले आधी गिलास जति पानी हालेर छोप्दै पकाउँदै गरेको छु। केही बेरसम्म मिडियम आँचमा छोपेर पकाइसकेपछि टोफु करी रेडी भइसकेको छ। यसमा मैले आधी चम्ची गरम मसला हालेर मजाले मिक्स गर्दैछु। अब अन्तिममा थोरै धनियाको पत्ताले गार्निसिङ गर्नुपर्छ। हाम्रो टोफु ग्रेभी रेडी भइसकेको छ। यसलाई म एउटा सर्भिङ बाउलमा खन्याउँदैछु। अब सातौं परिकारमा मैले मसिनो गरी काटेको आलुलाई तेलमा फ्राई गर्दैछु। यो आलुलाई हामीले गोल्डन ब्राउनसम्म फ्राई गर्दाखेरि खानको लागि तयार हुन्छ। म अब यहाँ खाना पस्किन गइरहेको छु। मैले हाले 1 कचौरा भात, अनि फ्राई गरेको मिक्स दाल, प्राउन, थोरै आलु फ्राई, टोफु ग्रेभी, चना ग्रेभी, भिन्डी फ्राई, मस्यौरा र टमाटरको अचार, रायोको साग। यो सागको रेसिपी तपाईले हाम्रो च्यानलमा अथवा आई बटनमा अथवा डिस्क्रिप्सन बक्समा चेक गर्न सक्नुहुन्छ। त्यसपछि मैले राखे दहीको रेसिपी पनि हाम्रो च्यानलमा राखेको छु, त्यसमा हेर्न सक्नुहुन्छ। आजको हाम्रो स्पेशल भेजिटेरियन खाना अथवा भेज थाली सर्भ गर्नको लागि रेडी भइसकेको छ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नु भएको लागि धेरै धेरै धन्यवाद। आजको भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, शेयर र नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला। साथसाथै नेपाली फ्यामिली किचनको फेसबुक, इन्स्टा तथा टिकटक पेजलाई पनि फलो गर्नुहोला। आजलाई यति नै, बाई बाई।